यहाँहरूलाई स्वागत छ हाम्रो शेर्पा माउन्टेन योगा च्यानलमा। सधैँ चाहिँ आज पनि हामीले एउटा नयाँ आसन लिएर आएका छौँ यहाँको लागि। एकदमै फाइदाजनक हुने आसन कपालभाती। हजुरहरूले यो कपालभाती गर्नुभन्दा सुरुमा कुनै पनि आसनमा बस्नु यसरी तपाईँले पद्मासन, सुखासन, अर्ध पद्मासन हजुरलाई जेमा कम्फर्टेबल लाग्छ त्यसमा बस्नुहोस्। त्यसपछि ढाडलाई बिल्कुल सिधा गर्नुहोस्, पुरै सिधा। अब दुवै हातलाई गुनामाथि राख्नुहोस् र हातलाई ध्यान मुद्रामा राख्नुहोला। यसमा श्वास तान्दा पेट फुलेको हुनुपर्छ, श्वास फाल्दा पेट खुम्चेको हुनुपर्छ। यो भिडियोमा देखाए जस्तै गर्नुहोस्। र यो कपालभाती गर्नको फाइदा धेरै छ। यो कपालभाती गर्दा श्वास तान्दा पेट फुल्छ र फाल्दा पेटभित्र जान्छ। यस क्रियाले कलेजो वा अरू धेरै मांसपेशीहरूमा फाइदा गर्छ। यी क्षेत्रहरूमा रगत प्रवाह पनि बढ्छ। पाचन, एसिडिटी र ग्यास सम्बन्धी समस्याहरू हटाउन सहयोग गर्छ। पेटको बोसो घटाउँछ, फोक्सोको क्षमता बढाउँछ, शरीरका विभिन्न भागहरूमा रगत फ्लो बढाउँछ, शरीरलाई सक्रिय पार्छ र सुस्ती हटाउँछ, मस्तिष्क कोषहरूलाई सक्रिय गर्छ, मेमोरी पावर र एकाग्रता शक्तिमा सुधार गर्छ, शरीरका चक्रहरू सक्रिय गर्न मद्दत गर्छ, पेटका अङ्गहरूलाई उत्तेजित गर्छ, मधुमेह भएका मानिसहरूका लागि अत्यन्त उपयोगी हुन्छ, रक्त परिसञ्चालनमा सुधार गर्छ, अनुहारमा चमक थप्छ। यो कपालभाती गर्दा तपाईहरूले धेरै फाइदा लिन सक्नुहुन्छ। त्यसै कारण गर्दा तपाईँले यो कम्तीमा 5 मिनेट, बडीमा तपाईँले 10 मिनेट तपाईँको समय अनुकूल मिलाएर तपाईँले गर्न सक्नुहुन्छ। यो गर्दा बिहानको समयमा गर्नुहोला। बिहानको समयमा गर्दा एकदमै फाइदा हुन्छ। यदि बिहानको समयमा गर्न सक्नु भएन भने खाना खाइसकेको 3 घन्टा पछि गर्दा पनि हुन्छ। तर सबैभन्दा धेरै फाइदा तपाईँले बिहानको समयमा गर्दा धेरै फाइदा लिन सक्नुहुन्छ। यसरी तपाईँले पनि नियमित गर्नुहोला। तपाईँले सुरुमा गर्दा यो भिडियोमा हेरेर तपाईँले भिडियोमा देखाए जस्तै गर्नुहोला। हस्त, धन्यवाद।